अर्जेन्टिनासँग विश्वको तेस्रो ठूलो लिथियम भण्डार, विश्वको 9औं ठूलो चाँदी, 17औं ठूलो सुन, 18औं ठूलो प्राकृतिक ग्यास र 32औं ठूलो तेलको भण्डार रहेको छ। वास्तवमा अर्जेन्टिना ईश्वरकै वरदान पाएको देश हो। यति धेरै प्राकृतिक स्रोत साधन भएका कारण अर्जेन्टिना चाँडै विश्वको महाशक्ति बन्ने दौडमा हिँडिरहेको थियो। 19औं शताब्दीको अन्त्यमा अर्जेन्टिनाको जीडीपी क्यानाडा, अस्ट्रेलिया र बेलायतको भन्दा बढी थियो। त्यति बेला अमेरिका र अर्जेन्टिनालाई भविष्यको विश्व महाशक्ति मान्न थालिएको थियो। तर त्यसपछि आखिर अर्जेन्टिनालाई त्यस्तो के भयो जसका कारण विश्वकै तीव्र गतिमा अघि बढिरहेको अर्थतन्त्र अहिले 100 वर्षपछि दक्षिण अमेरिकाकै सबैभन्दा ठूलो त्रासदी बन्न पुग्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कुनै समय अमेरिकाको प्रतिस्पर्धी मात्र होइन, क्यानाडा, बेलायत र अस्ट्रेलियाको भन्दा बढी जीडीपी भएको देश अर्जेन्टिना अहिले दक्षिण अमेरिकाकै गरिब देश कसरी बन्न पुग्यो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। यो हो अर्जेन्टिना। त्यसो त यो देश अहिले विश्वको महाशक्ति राष्ट्र हुनुपर्ने थियो, किनकि 100 वर्ष पहिले नै अर्जेन्टिना विश्वको सबैभन्दा धनी राष्ट्र मध्येको एक थियो। अर्जेन्टिनाको अर्थतन्त्र त्यति बेला यति तीव्र गतिमा विकास भइरहेको थियो कि उसलाई अमेरिकाको सबैभन्दा ठूलो प्रतिस्पर्धी मानिन्थ्यो। यसको सबैभन्दा ठूलो कारण अर्जेन्टिनाको उत्तम भूगोल थियो। अर्जेन्टिनाको मध्यभागदेखि ब्राजिल र उरुग्वेको सिमानासम्म फैलिएको क्षेत्र सम्पूर्ण विश्वको सबैभन्दा उर्वर स्थान हो। यसलाई पाम्पस रिजन भनिन्छ, जुन कृषिका लागि यहाँको हावापानी, वर्षा र जमिन सबै प्रकारले उत्कृष्ट छ। त्यस्तै अर्जेन्टिनाको उत्तरमा पराना र उरुग्वे जस्ता दुईवटा ठूला नदी छन्। यसबाट सिंचाई र पिउने पानी मात्र उपलब्ध हुँदैन, अर्जेन्टिनाले यी नदीहरूबाट ठूलो मात्रामा बिजुली पनि उत्पादन गर्छ। यसको सम्पूर्ण पश्चिमी भागमा एन्डिज पर्वत श्रृङ्खला छ, जसले अर्जेन्टिनालाई ठूलो प्राकृतिक सुरक्षा प्रदान गर्दछ। पूर्वतर्फ एटलान्टिक महासागर छ, जहाँ अर्जेन्टिनाको 5000 किलोमिटर लामो तटवर्ती क्षेत्र छ। यही तटका कारण अर्जेन्टिना विश्व बजारमा सजिलैसँग जोडिएको छ। समुद्रसँग यति लामो सिमाना जोडिएका कारण यहाँ हरेक वर्ष 10 लाख टन माछा मार्ने गरिन्छ, जसमध्ये धेरै जसो अन्य देशहरूमा निर्यात गरिन्छ। अर्जेन्टिनासँग विश्वको तेस्रो ठूलो लिथियम भण्डार रहेको छ। यति मात्र होइन, यस देशसँग विश्वको 9औं ठूलो चाँदी भण्डार, 17औं ठूलो सुन भण्डार अनि 18औं ठूलो प्राकृतिक ग्यास भण्डार र 32औं ठूलो तेलको भण्डार रहेको छ। वास्तवमा अर्जेन्टिना ईश्वरकै वरदान पाएको देश हो। यति धेरै प्राकृतिक स्रोत साधन भएका कारण अर्जेन्टिना चाँडै विश्वको महाशक्ति बन्ने दौडमा हिँडिरहेको थियो। 19औं शताब्दीको अन्त्यमा अर्जेन्टिनाको जीडीपी क्यानाडा, अस्ट्रेलिया र बेलायतको भन्दा बढी थियो। विगत 100 वर्षमा अर्जेन्टिना 9 पटक बैंक्रप्ट मतलब टाट पल्टिएको छ। मतलब पछिल्लो 50 वर्षमा अर्जेन्टिनाले धेरै पटक आर्थिक उतार चढाव भोगेको छ। अहिलेको अवस्था हेर्दा यो देशले फेरि तत्कालै इकोनोमिक क्र्यासको खतरा झेल्दैछ। 2 वर्ष अघि मात्रै अर्जेन्टिना विश्वको सबैभन्दा द्रुत गतिमा वृद्धि हुन थालेको अर्थतन्त्रमध्ये एक थियो, तर अहिले अर्जेन्टिनाको मुद्रास्फीति हालसम्मकै उच्च छ। आधारभूत वस्तुहरू समेत सर्वसाधारणको पहुँचभन्दा बाहिर भएका छन्। अर्जेन्टिनाको मुद्रा लगातार अवमूल्यन भइरहेको छ। आजको मितिमा अर्जेन्टिनाको मुद्राको मूल्य 50% घटेको छ। जनतामा निराशा बढ्दै गएको छ र आन्दोलनबाट बच्न अर्जेन्टिनाको सरकारले निकै कडा नीति ल्याएको छ। अब प्रश्न के उठ्छ भने यति उत्तम भूगोल र प्राकृतिक स्रोत साधन हुँदाहुँदै पनि अर्जेन्टिनाको अर्थतन्त्र बारम्बार किन क्र्यास भइरहेको छ त? के कारणले गर्दा उसले आफ्नो अर्थतन्त्र माथि उकास्न सकेको छैन? यो जान्नका लागि हामी 100 वर्ष पछाडि जानुपर्ने हुन्छ। त्यति बेला कृषिका कारण अर्जेन्टिना विश्वभर प्रख्यात बन्दै गएको थियो। 20औं शताब्दीको प्रारम्भमा विश्वको जनसङ्ख्या बढ्दै गइरहेको र सबै देश खाद्यान्न अभावको शिकार भइरहेका बेला अर्जेन्टिनाले विश्वलाई खाद्यान्न उपलब्ध गराउँदै आएको थियो। त्यति बेला युरोपका धनी मानिसहरू पनि अर्जेन्टिनामा बसाइँ सर्न थालेका थिए। उनीहरू आफू मात्रै अर्जेन्टिना गएनन्, त्यहाँको पूर्वाधार विकास गर्न आफूसँगै धेरै पैसा पनि साथमा ल्याएका थिए, किनकि उनीहरू अर्जेन्टिनामा पनि युरोपको जस्तै सुविधा चाहन्थे। अर्जेन्टिनाको पूर्वाधार, अर्थतन्त्र लगायत सबै कुरा फस्टाइरहेको थियो। अर्जेन्टिनाको राजधानी ब्युनस आयर्सलाई दक्षिण अमेरिकाको पेरिस भनिन्थ्यो।
त्यसबेला अर्जेन्टिनाको कृषि उद्योगमा लगानी गर्नु भनेको अहिले क्रिप्टो करेन्सीमा लगानी गर्नु जस्तै थियो। एकातिर मानिसहरू धनी बन्दै गइरहेका थिए भने अर्कोतिर जो कोही अर्जेन्टिनामा पैसा लगानी गर्न चाहन्थ्यो। सन् 1920 सम्ममा अर्जेन्टिना र अमेरिका दुवैको अर्थतन्त्र हाराहारीमा पुगेको थियो। अमेरिका जस्तै अर्जेन्टिनालाई पनि अवसरको भूमि भन्न थालिएको थियो। तर अमेरिका र अर्जेन्टिनामा एउटा ठूलो भिन्नता के थियो भने अमेरिकाको खेतीयोग्य जमिन योग्यताका आधारमा किसानहरूमा बाँडिएको थियो भने अर्जेन्टिनाको सबै खेतीयोग्य जग्गा केही धनी परिवारको नियन्त्रणमा थियो। यसको सबैभन्दा ठूलो बेफाइदा के थियो भने सबै पैसा सीमित व्यक्तिहरूको हातमा गइरहेको थियो। कसैसँग प्रतिस्पर्धी नभएका कारण उनीहरूले न कुनै नयाँ प्रविधि प्रयोग गरिरहेका थिए न त आफ्नो काम नै विस्तार गरेका थिए। यो त्यो समय थियो जब अमेरिका द्रुत गतिमा औद्योगिकीकरणको दिशामा अघि बढिरहेको थियो। तर त्यही अर्कोतर्फ अर्जेन्टिनाका यी धनी परिवारले आफ्नो प्रभाव प्रयोग गरेर आफूलाई मात्र फाइदा पुग्ने गरी आर्थिक नीतिहरू सरकारबाट अनुमोदन गराएका थिए। फलस्वरूप अन्य क्षेत्रहरू उपेक्षित बन्दै गए। सन् 1929मा जब महामन्दी आयो र विश्वव्यापी माग घट्यो तब अर्जेन्टिनासँग निर्भर हुने अर्को कुनै क्षेत्र नै बाँकी थिएन। फलस्वरूप केही महिनापछि नै संसारको सबैभन्दा स्थिर, सबैभन्दा ठूलो र सबैभन्दा छिटो बढिरहेको अर्थतन्त्र एकाएक संसारको सबैभन्दा अस्थिर अर्थतन्त्र बन्न पुग्यो। त्यसबेलादेखि अहिलेसम्म अर्जेन्टिनाले कहिल्यै आफूलाई उकास्न सकेन। यस्तो हुनुमा अर्जेन्टिनाको नेतृत्वको पनि ठूलो भूमिका छ। जब अर्जेन्टिना भर्खरै ग्रेट डिप्रेसनको प्रभावबाट बाहिर निस्किरहेको थियो तब सन् 1944मा जनरल जुआन डोमिङ्गो पेरोनले सैन्य विद्रोह मार्फत सरकार अपदस्थ गरेर आफै राष्ट्रपति बने। राष्ट्रपति जुआन अर्जेन्टिनाको आर्थिक पतनको सबैभन्दा ठूलो कारण बने किनकि उनी पूर्ण रूपमा विदेशी विशेषज्ञमाथि निर्भर थिए। यति मात्रै होइन, उनको अर्थतन्त्र पनि अन्य देशमाथि निर्भर थियो। तर यस्तो अवस्थामा उनले देशलाई आत्मनिर्भर बनाउने उत्तम उपाय भन्दै अर्जेन्टिनालाई बाहिरी संसारबाट अलग बनाए र सबै क्षेत्रलाई राज्यको नियन्त्रणमा ल्याए। विश्व भूमण्डलीकरणतर्फ अघि बढिरहेको बेला अर्जेन्टिना भने उल्टो दिशामा गएको थियो। निर्यातमा प्रतिबन्ध लगाइयो र सबै संस्थाहरू राष्ट्रियकरण गरियो। त्यसको सबैभन्दा ठूलो नोक्सान के भयो भने ठूला व्यापारी र निर्यातकर्ताहरूले अर्जेन्टिना छोड्न थाले। सन् 1955मा राष्ट्रपति जुआनलाई पनि अर्को सैन्य विद्रोह मार्फत राष्ट्रपति पदबाट हटाइयो। तर उनले ल्याइएका आर्थिक नीति भने जारी रहे। अर्जेन्टिना समाजवादी बाटोमा हिँडिरहेको थियो। जनतालाई चर्को अनुदान र तलब दिँदै थियो। तर त्यही अर्कोतर्फ राष्ट्रियकरणका कारण केही उद्योगमा मात्रै रोजगारीको अवसर बाँकी थियो। निजी व्यवसाय लगभग शून्य जस्तै भइसकेका थिए। त्यही कारण सबै लगानीकर्ता अर्जेन्टिना छोडेर अन्य देशमा गएका थिए। अर्जेन्टिनाका जनतालाई उच्च तलब दिने र उच्च स्तरको जीवनशैली जिउने लत बसिसकेको थियो। तर सरकारसँग कुनै विकल्प थिएन। त्यसैले अर्जेन्टिनाको सरकारले सुरुमा ऋण लिन थाल्यो र त्यसपछि धेरैभन्दा धेरै पैसा छाप्न थाल्यो। यसकारण अर्जेन्टिनामा ठूलो मुद्रास्फीति सुरु भयो। IMF र विश्व बैंक जस्ता संस्थाहरूबाट ऋण लिएपछि निश्चित समयमा त्यसको ब्याजसहित तिर्नुपर्ने हुन्छ। त्यो ऋण तिर्नका लागि सरकारले जनतालाई कर लगाएर पैसा जम्मा पार्न सक्छ वा धेरै पैसा छाप्नुपर्ने हुन्छ। तर त्यसो गर्दा वस्तु तथा सेवाको मूल्य बढ्छ। जब धेरै पैसा छापिन्छ तब मानिसहरूले बढी खर्च गर्न थाल्छन्, जसका कारण माग बढ्छ र माग बढेपछि मूल्य पनि बढ्छ। एकातर्फ अर्जेन्टिना ऋण र पैसा छपाईको चक्रमा फसेको थियो भने अर्कोतिर राजनीतिक अस्थिरता पनि चरम सीमामा थियो। हरेक वर्षमा सरकार परिवर्तन भइरहेका थिए। सन् 1980 सम्म अर्जेन्टिनाको आर्थिक अवस्था धेरै नै नाजुक बन्दै गएको थियो। त्यसबाट ध्यान हटाउन अर्जेन्टिनाको सैन्य तानाशाहीले सन् 1982मा फकल्यान्ड टापुमा आक्रमण गर्यो, जसमा खासै सफलता हात पारेन। उल्टै अर्जेन्टिना बैंक्रप्ट भयो। त्यो समस्यासँग जुझ्न अर्जेन्टिनाको सरकारले थप पैसा छाप्न थाल्यो। फलस्वरूप मुद्रास्फीति यति बढ्यो कि दैनिक उपभोग्य वस्तुहरू पनि जनताको पहुँचभन्दा बाहिर हुन थाले र देशमा ठूला ठूला विरोध प्रदर्शनहरू सुरु भए। यो सम्पूर्ण प्रक्रिया सन् 1990मा त्यतिबेला गएर रोकियो जब नयाँ सरकारले अर्जेन्टिनाको मुद्राको दर डलरसँग फिक्स गर्यो। त्यसको अर्थ के थियो भने अब अर्जेन्टिनाले आफ्नो इच्छा अनुसार पैसा छाप्न पाउँदैनथ्यो। विगत
30 वर्षदेखि अर्जेन्टिनाले पैसा छापेर आफ्नो सम्पूर्ण खर्च धानिरहेको थियो। त्यसैले पैसा छाप्न नपाउने भएपछि उसलाई ठूलो झड्का लाग्यो। अब त्यो समस्याबाट बाहिर निस्कने एउटै मात्र उपाय बाँकी थियो र त्यो थियो विदेशी ऋण। सरकारले फेरि IMFबाट ठूलो मात्रामा ऋण लिएर अर्थतन्त्र चलाउन थाल्यो। मतदातालाई खुसी पार्न पुनः धान्नै नसकिने आयोजनाहरू सुरु गरिए। यी सबैको परिणामस्वरूप जब हरेक 3 वा 5 वर्षमा ऋण तिर्ने समय आउँछ तब अर्जेन्टिनाको अर्थतन्त्र ध्वस्त हुन्छ। विगत 20 वर्षदेखि अर्जेन्टिनामा निरन्तर यही प्रक्रिया चलिरहेको छ। अर्जेन्टिना अहिले फेरि एकपटक ठूलो आर्थिक पतनतर्फ अघि बढिरहेको छ। यसबाट बच्न अर्जेन्टिनाले सबैभन्दा पहिले आफ्नो खर्च नियन्त्रण गर्नुपर्छ र जनताका यथार्थपरक अपेक्षा पूरा गर्नुपर्ने हुन्छ र IMFसँग ऋण लिन बन्द गर्नुपर्छ। दोस्रो, अर्जेन्टिनाले विश्व व्यापारका लागि आफैलाई खुल्ला गर्नुपर्ने हुन्छ। यति लामो समुद्री तट हुँदाहुँदै पनि विश्व व्यापारमा अर्जेन्टिनाको हिस्सा निकै कम छ। व्यापार बढाउन अर्जेन्टिनाले कृषि क्षेत्रमा क्रान्ति ल्याउनुपर्छ। विश्वबाट अलग्गै रहने नीति अब अन्त्य गर्नुपर्छ, किनकि यो भूमण्डलीकरणको युगमा संसारबाट एक्लिएर प्रगति गर्न सकिँदैन। तेस्रो कुरा हो राजनीतिक स्थायित्व। राजनीतिक स्थिरताको ग्यारेन्टी नगरेसम्म त्यो देशमा लगानी आउन सक्दैन। भोलिको अवस्था थाहा नभएको देशमा कसैले लगानी गर्दैन। अर्जेन्टिना साँच्चीकै प्राकृतिक वरदान पाएको देश हो। प्राकृतिक स्रोतले यसलाई अहिले पनि विश्वको महाशक्ति बनाउन सक्छ, तर यसको लागि स्थिर सरकार र दूरदर्शी नेतृत्वको आवश्यकता पर्छ, जसको अभाव अर्जेन्टिनाले लामो समयदेखि भोग्दै आएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।